आजको चर्चामा मुक्ति र सफलता यी दुई चिजमा के फरक छ। हामीले जीवनको लक्ष्यलाई जब भौतिक रूपबाट बौद्धिक थोरै भए पनि जब काम गऱ्यौँ यसमाथि जीवनलाई देख्ने आँखामा दुई खालको आँखा बनेको छ। यो साधारण मानिसको भाषामा मैले भनिरहेको छु, जसले ठिकसँग देख्दछ उसले त लक्ष्य एउटै नै देख्नेछ, जसले ठिकसँग यसलाई जान्दैन देख्दैन उसको लागि मात्र यो अलि विवादित जस्तो लाग्न सक्छ। लक्ष्य मुक्ति हो या सफलता? फेरि साधारण मानिसले यस सभ्यतामा लक्ष्य र मुक्तिलाई कुन रूपले हेर्दछन् यो महत्त्वपूर्ण छ, र आम मानिसले बुझ्ने त यही भाषा हो। जसले आफै खोज्नेछ देख्नेछ, जसले पहिचान गर्नेछ, जसले सफलतालाई झेल्नेछ फेरि मुक्तिलाई पनि झेल्नको लागि ऊ तयार रहनेछ, ऊ जिज्ञासु रहनेछ, उसले जीवनको साध्यतालाई अपनाएको छ भने त ऊ सहज रूपमा नै उस पार जानेछ। जसले केवल शब्दमा नै अड्किन्छन्, जो संस्कारित मात्र छन्, जो मान्यतामा मात्र चल्दछन्, यस्तो खालको सभ्यता स्थापित भएको छ, यी साधारण मानिसले यसलाई जान्नुपर्ने हुन्छ। पहिला सफलता। सफलता साधारण मानिसको भाषामा यस जीवनमा यस सभ्यतामा जो यो सभ्यताको आँखामा छ, यहाँ नामको भिडको आँखामा उसले नामलाई अहङ्कारको रूपमा लिएको छ। उसको नाम सबैले लियो या भिडले लियो या भिडले उसलाई जान्दछ, उसको नामलाई जान्दछ, फेरि पनि सफलताको लागि उसले जे काम गर्यो त्यो कामलाई अरूले लिएको छ। फेरि त्यो काम के हो? त्यो काम तुच्छ पनि हुनसक्छ, सफलताको काम तुच्छ पनि हुनसक्छ, त्यो तुच्छता पनि सबैको उपयोगमा आउन सक्छ, फेरि यसलाई पनि हामी सफलता नै ठान्छौँ मान्छौँ। यसकै लागि धेरै मान्छे दौडिरहेका हुन्छन्। फेरि त्यो सफलता सृजनशीलताको लागत लागेको पनि हुनसक्छ, फेरि यो सफलता काम लाग्ने खालको हुन्छ। यसो त सफलता सबै काम लाग्छ, सफलता यति सजिलै मिल्दैन, त्यहाँ शारीरिक रूपमा मात्र भए पनि या बौद्धिक भए पनि थोरै लागत त लागेकै हुन्छ, त त्यो लागतलाई सदुपयोग गर्ने हो। सफलतामा जुन लागत लाग्छ त्यो आफूले सदुपयोग गर्ने हो, त्यस लागतलाई निखार्दै जाने हो, त्यस लागतलाई बौद्धिक चेतन र अन्तसको यात्राको लागि गतिमान गर्नको लागि त्यसलाई जग बनाउने हो, त्यसलाई सिँढी बनाउने हो। सफलता सिँढी हो, यदि हामी जुन सिँढीमा छौँ त्यही सिँढीलाई नै उपयोग गऱ्यौँ भोग्यौँ यसमै रम्यौँ भने त्यो चुक्यो। यहाँ कोही साहित्यकार जीवनभर साहित्यकार रहन्छ, यहाँ कोही अभिनय जीवनभर अभिनय गर्छ, यहाँ कोही शासक जसलाई भिडले जान्दछ यही नाम यही शक्तिलाई उसले सफलता ठान्छ, यस्तै जो नाम र सम्पत्तिसँग जोडिएको यसमा जोडिएर आउने
लाई नै हामी सफलता त ठान्छौँ। फेरि अर्को सृजनशीलता, जो बाहिर भए पनि अलि महत्त्वपूर्ण जस्तो लाग्छ। यसमा बौद्धिक कार्य धेरै लागेको हुन्छ, त यो काम लाग्ने खालको धेरै छ। त जे होस्, सबै सफलतालाई हामीले सिँढी बनाउनु पर्यो, सफलतालाई बाहिर दिनु भएन, बस यति, सफलतालाई बाहिर दिने होइन, सफलता बाहिर दिने होइन, सफलता अरूलाई बाँड्ने होइन, जबसम्म उसले मुक्तिको द्वार उसले खोलेको छैन भने ऊ बाहिर जानु समाप्त हुनु हो। ऊ जुन सिँढीमा छ त्यही सिँढीलाई अन्तिम ठान्छ। फेरि यो संसारको नारकीयताभन्दा माथि मान्न सकिँदैन। अतः सफलतालाई गोप्य राखौँ, यो पहिलो सूत्र। सफलता आफैमा गोप्य रहनुपर्छ, जबसम्म मुक्ति मिल्दैन, लक्ष्य मिल्दैन। जब लक्ष्य मिल्छ तब त्यो सफलताको लागत जुन शेष रहन्छ त्यही शेष सफलता को रूप बाहिर दिने हो। पहिला मुक्ति, पहिला ज्ञान, लक्ष्य यो हुनुपर्छ, मूल लक्ष्य यो हुनुपर्छ। सफलता त उसको केवल शैली मात्रै हो, पहिला मुक्ति अनि यसपछि त्यो शैली अरूको लागि काम आउँछ। अतः यो शैलीलाई आफ्नै लागतमा खर्च गर्ने हो, यो बाँड्ने होइन, यो गोप्य राख्ने हो, आफैमा सङ्कलन गर्ने हो, र यसलाई माथि मुक्तिसम्म जानको लागि शक्ति बनाउने हो। सफलतालाई आफ्नो शक्ति बनाउने, जो गोप्य राख्नुपर्छ, आफैमा मात्र सीमित राख्नुपर्छ। फेरि तर आजसम्म यस्तो भएको छ, आजसम्म सफलता सबै छिरलिएको छ, बाहिर दिएका छौँ र यसैलाई नै अरूले लिएका छन् र भिड जम्मा भएको छ त्यो नामको रूपमा। एउटा साहित्यकार जीवनभर साहित्यकारको रूपमा नै नाम लिएर जान्छ भने यो सुखद विषय होइन, यो दुःखद विषय हो। ऊ हार्यो, फेरि यहाँ धेरै भिडको लागि ऊ सफल जस्तो लाग्छ, फेरि ऊ व्यक्तिगत रूपमा ऊ पूर्ण असफल हो। यहाँ कोही अभिनयकार, यहाँ कोही शासक या यस्तै जसलाई हामी नामले चिन्छौँ, उनीहरू यदि मुक्तिसम्म, जीवनको मूल लक्ष्यसम्म पुगेका छैनन् भने उनीहरू सबै असफल हुन्। उनीहरूले आफ्नो त्यो सफलतालाई गोप्य राख्नु पर्थ्यो, गोप्य यो हदसम्म राख्नु पर्थ्यो कि उसको साध्य जीवन जुन छ मुक्तिको द्वार नखुल्दासम्म गोप्य राख्नु पर्थ्यो। जब मुक्तिको द्वार खुल्छ फेरि तब त्यो सफलता त दिने नै हो, अरूलाई बाँड्ने नै हो। अतः सफलतालाई सिँढी बनाऊ, सफलतालाई आफ्नो शक्ति बनाऊ र यसलाई सदुपयोग गर्दै मुक्तिसम्म जाने सामर्थ्यको रूपमा उपयोग गरौँ। सफलतालाई सिँढी जहाँ छौँ यही सिँढीबाट अरूलाई दिने दुस्साहस नगरौँ, यसलाई गोप्य राखौँ। आफूसँग जुन क्षमता छ, जुन योग्यता छ, त्यो सृजनशीलता नै होस्, जिसुकै होस्,
यसलाई पनि आफ्नो नै शक्ति, आफ्नो नै सिँढी सम्झौँ र यो सङ्कलन गरौँ र यही शक्तिमा चढ्दै जाउँ जबसम्म मुक्ति मिल्दैन। अतः सफलता अनिवार्य हो, सफलता जेसुकै होस् यहाँ यहाँ लागत त लाग्छ नै, यो लागत काम लाग्छ, यही लागतमा हामी टेक्दै जाने हो। भौतिक, बौद्धिक अनि अन्तस अनि त्यस उचाइलाई चुम्ने हो। अतः भौतिक कार्य यो पनि लागत नै हो, यसले बौद्धिक तर्फ लिएर जान्छ, यो पनि कार्य नै हो। अनि यसमा फेरि अन्तसमा जानु जानु छ, फेरि उस पार मुक्तिसम्म जानु छ, मोक्षसम्म जानु छ। त्यही सुर मानव जबसम्म पैदा हुन्न तबसम्म उसले बाहिर जे दिन्छ त्यो तुच्छ नै हुन्छ, त्यो पूर्ण होइन। यो धेरै भिडको लागि काम आउन सक्छ, धेरै भिड यसमा रमाउन सक्छ, फेरि पनि त्यो व्यक्ति पूर्ण होइन, उसले पूर्णता दिएन। अत आफ्नो सफलताको जुन शैली छ, जुन सृजनशीलता छ, यसलाई कायम राख्दै, गोप्य राख्दै, यसलाई आफ्नो मुक्तिसम्म जाने शक्ति बनाउँदै, सिँढी बनाउँदै उस पार जाउँ अनि फेरि यो अरूलाई दिनको लागि। त यो महान छ नै, यो सफलता त्यो मुक्ति सहित महान छ, यो सफलता त्यो मुक्ति बिना तुच्छ छ। अतः यो सफलता र मुक्ति यी दुईलाई ठिकसँग जानौँ। सफलताको लागि ऊ उठ्नु नै छ, भौतिक रूपमा होस्, बौद्धिक रूपमा होस्, जुनसुकै रूपमा होस्, उसको लागत लाग्नु नै छ। त सफलताको लागि उठ, फेरि यो सफलता जीवनको सिँढी बनाऊ, लक्ष्य हो मुक्ति। र यो सिँढीलाई जसरी उपयोग गर्नुपर्छ त्यही ढङ्गले उपयोग गर, त यो गोप्य हुनुपर्छ, सफलता गोप्य हुनुपर्छ, मुक्ति पछि मात्र यो बाँड्ने हो, यो दिने हो। आजको लागि यति नै।